यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लिङ्गहरू छ जुन चाहिँ लगाएर पूजा गर्नुपर्ने छ। साथमा तपाईँले पूजाको सामग्री यहाँबाट लिन सक्नुहुनेछ। दिदी नमस्ते। दिदी आज लास्ट हो? ए कहिलेदेखि सुरु भएको? भाउजू बताउनु त कहिलेदेखि सुरु भएको? ए 3-4 दिन भयो। हरेक साल कहिले हुन्छ खासै? हो पूर्णिमा होइन, जस्तो जस्तो अहिले फेरि मङ्सिरमा पर्यो होइन पूर्णिमा त। हजुर हजुर। ए खास हुनुपर्ने कहिले अरे? ए ल धेरै धन्यवाद दिदी। 180 रुपियाँ कतिवटा? म यहाँबाट कतिवटा लैजानु पर्ने हो? उता दिनुपर्छ है त पैसा। मैले बुझे अनुसार यो लिङ्गको साथमा सेटको 180 दिनुपर्छ। यो लिङ्गको साथमा पुरा सेट हुन्छ, यसमा चाहिँ तपाईँको पैसा दिनुपर्ने। दाजु ब्लग बनाउँदै हुनुहुन्छ? हजुर। हामी पनि आछौँ है। ल म पछि लिन्छु यसलाई। हामी बुटलबाट दाजु, बुटलबाट आउनु कति घन्टा लाग्यो तपाईँलाई यहाँ आउनु? हामी बाइकमा आएको लगभग बिस्तारै आइए थियो। हजुर हजुर। त्यही 1.5-2 घन्टा जति लाग्यो। पहिलोचोटि हो तपाईँ? पहिला चाहिँ 5-7 वर्ष अगाडि हामी हिँडेर आइए थियो। हजुर हजुर। त्यो बेलामा चाहिँ यताबाट हिँडेर आइयो, अहिले चाहिँ बाइकमा आएको। प्रसाद प्रसाद हल्का सिस्टम बताइदिनु न है, जस्तो मैले यो तपाईँले भन्नुभयो नि त्यो एउटा लैजानु पर्छ लै। हजुर। यसपछि के हो खास? अब यसपछि लगेर यसलाई चाहिँ मन्दिरमा त्यहाँ गाडेर परिक्रमा गरेर त्यहाँ बजैको मन्दिरमा गएर आफ्नो के इच्छा लागेको वर माग्ने, चिचाएर वर माग्ने, वर मागेर अनि फेरि घुमेर आएर चाहिँ त्यहाँ आफूले गाडेको लिङ्ग चाहिँ जुन हुन्छ नि यो चाहिँ चिन्नुपर्छ अनि त्यहाँ चाहिँ फेरि पूजा गर्ने। अनि यो चाहिँ मान्यता छ कि बजैले चाहिँ कराएर चिचाएर वर माग्दाखेरि पुरा हुन्छ भन्ने चाहिँ मान्यता छ। हजुर धेरै धन्यवाद। हस् दाइ थ्याङ्क यू। उहाँ देख्न सक्नुहुन्छ, उहाँ दिदीले बनाउँदै हुनुहुन्छ पूजाको लागि। मेरो ख्यालमा 5-10 मिनटमा उहाँलाई दिनुहुन्छ। गन्तव्य स्थल ठाउँमा पुगिसकेको छु, तर पनि मैले आफ्नो यता देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ चिच्चाई चिच्चाई वरहरू मागिरहनु भएको छ। यहाँ जति पनि वरहरू मागिन्छ चिच्चाएर मागिन्छ। म लगभग 3-4 घन्टा लगाएर यहाँ माथि पुगिसकेको छु भने मैले एउटा लिङ्ग मात्रै पाएको छु र मलाई लाग्छ मलाई म पनि पाउँछु। ल दिदी यसो दिनुहोस् त, यहाँ के राखिदिनु भयो दिदी? नरिवल, पूजाको सामानहरू, धुपहरू सबै छ। ठिक छ, कति दिनुपर्ने हो? 180। हजुर दाइ नमस्कार। नमस्कार। हजुरको शुभ नाम भन्नु न। श्रीधर सुवेदी। श्रीधर सुवेदी कहाँबाट आउनुभएको? स्याङ्जादेखि। स्याङ्जादेखि पहिलोचोटि हो? होइन, दोस्रोचोटि। दोस्रोचोटि हो। कस्तो लागिरहेको छ त आज? एकदम रमाइलो लागिरहेको छ। आउनुपर्ने रहेछ। हजुर हजुर। आज लास्ट अन्तिमको दिन आइयो छ, रमाइलो छ। ठिक छ। गाइज मैले यो यहाँको सिस्टमको बारेमा सोधिसकेँ, यो चाहिँ यसलाई लिङ्गो भनिन्छ र म यो लेफ्ट ह्यान्ड साइडबाट 1 राउन्ड मारेर यसलाई गाड्नुपर्ने हुन्छ पोखरीको छेउमा। त्यसपछि तपाईँको 3-4 घुमेर यसलाई चिन्नुपर्छ। मेरो ख्यालमा यो राउन्ड मार्नको लागि लगभग मलाई 1/2 घन्टाको समय लाग्नेछ। गाई चाहिँ आउँदा आउँदा हामी धेरै नै थकित छौँ, लगभग 3-4 घन्टा लाग्यो र यहाँ हल्का साथीसँग कुरा गर्न चाहे। सर हजुरको शुभ नाम हुनु त? बेलबासबाट। हजुरले गर्नुहुन्छ के खास काम? जब गर्नुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई अहिले यहाँ पुग्दासम्म? के जस्तो बाटोमा त अलिकति दुःख पनि भयो होला? फिल राम्रै भइरहेको छ, ठिक भइरहेको। कति पटक आउनुभयो यहाँ? म अहिलेसम्म 2-3 चोटि हुन्छ। 2-3 चोटि हुनुहुन्छ। ए हल्का चाहिँ सिस्टम गरेर बताइदिनुहोस् त, यहाँको के हो खास सिस्टम? जस्तो नयाँ नयाँ मान्छे आउँछ नि उसलाई थाहा हुँदैन नि त,
यहाँको सिस्टम मलाई पनि त्यस्तो थाहा छैन हेर्नुहोस् छ अलिकति लाइटको चाहिँ प्रब्लम छ है। म आउँदा एक्लै आएको थिएँ, बिचबाट मैले साथीहरू भेटाएँ, उहाँ पनि पढ्नुहुन्छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। मेरो नाम विशाल रसाइली बुटो बेलवास बेलवासबाट आउनु। विशेष के गर्नुहुन्छ तपाईँले? मैले यहाँ अहिले त केही पनि हालचाल स्टुडियो गर्दै छु, अब पढ्दै गरेको, अब भविष्यमा खै अब के बनिन्छ, अब त्यसको लागि प्रार्थना माग्न आएको। ल, हाम्रो यहाँ जे मागिन्छ त्यो पुरा हुन्छ भन्ने सुनेकोले आएको, 4-5 घन्टा हिँड्दै हामी के बर माग्नुहुन्छ त आज? अब आज मैले माग्दै छु, अब भविष्यमा मेरो स्वास्थ्य राम्रो होस्, घर फ्यामिली खुसी होस्, मैले गरेको राम्रो कामहरू शुभ काम होस्, र साथमा मैले जे माग्छु त्यो पुरा होस् भन्ने आशा गर्दैछु। यही भन्ने चाहिँ केही फिक्स छैन मेरो। हजुर नमस्कार, म मनोज सुनार गुडल बेलवासबाट। हामी 5 जनाको टोली आहाम, हजुर 6 जना भइयो। ए मसँग 6 जना भइयो। म आएको, म सत्यतिरलाई सबै मागेको पुगिरहेछ, अहिले मागेको पनि पुगोस्। हजुर हजुर। होइन, अब हामी अब 2 जना साथीहरू अझै पछाडि छन्, 2 जना साथीहरू आउँदैछन् अझै। हामी अहिले यो 1 राउन्ड सत्यति यो तालमा 1 राउन्ड हामी बल्ल सुरु 1 राउन्ड हुँदैछ। दाजुको 2 राउन्ड भयो नै, मेरो 1 राउन्ड भएर गाडे मैले। अब मैले सुने अनुसार के अरे बिजोड राउन्ड हुन्छ अरे के? बिजोड 1 राउन्ड मैले मारेर 1 पुगेर गाडे छु, अब 2 चोटि मारेर मैले चिन्ने रे, त्यसपछि गएर पूजा गर्ने। कहाँसम्म सत्य हो मैले भने कुरा? सही हो, सही हो। हामी चाहिँ अब अहिले 1 चोटि मात्रै मार्ने भन्ने विचार गरेछौँ, किन भन्दा हामी धेरै थकला, यो टाढाको बाटो आएको, हिँड्दै हिँड्दै आएको, यात्रा हाम्रो शुभ होस् राम्रो होस्। साथीहरू सबै यहाँ नजिक छन्, हामी अहिले घुम्दैछौँ सत्यति मन्दिर। कति घन्टा लाग्यो तपाईँलाई यहाँ आउनु? 4 घन्टा दाजु। तपाईँ फर्स्टचोटि हो कि अगाडि पनि आउनुभएको थियो? अगाडि आइसकेको छ, त्यही पनि 4 घन्टा लाग्छ है दाजु है। ल त, के बर माग्ने खोज्नु आज? आज के वर माग्ने हो है? त्यत्रो मागिसक्यो, अब के वर माग्नु? त्यो त पुरा भइसक्यो होइन? हजुर हजुर। अब माग्न सक्छु, अब जति छ आफ्नो मनले माग्न सक्छु होइन? हजुर हजुर। सत्यमा जे दिनु सक्नुहुन्छ त्यही माग्छु छु म होइन। चाहनु र यो सत्यी माताको लागि आउनुहोस्, वरदान गर्नुहोस् होइन, जे पनि माग्न सक्नुहुन्छ, माग्न पुरा हुन्छ हजुरको लागि, हामी केही माग्न भन्न सक्दैनौँ होइन दाजु? हजुर हजुर हजुर। गाई देख्न सक्नुहुन्छ तपाईँले, कति अँधेरो छ, ठाउँ ठाउँ मात्रै बत्ती बोलेको छ। म आज एउटा भेस्ट मात्रै लगाएको छु, आउँदाखेरि मैले 4 कपडा लगाएको थिएँ। यहाँ चाहिँ एकदम जाडो हुने ठाउँ हो, तर चाहिँ यति उकालो छ, हिँड्दा हिँड्दा तपाईँको यति जाडोमा पनि यहाँ गर्मीले पसिना आउने गर्दछ, त्यसले गर्दा सबै कपडाहरू म खोलिसकेको छु। गाइज, मैले यहाँ तेस्रो राउन्ड पनि पुरा गरिसकेको छु, अहिले अब म लिङ्गोलाई चिनेर पूजा गर्नेछु, अगरबत्ती लिएको छु। गाइज, मैले यहाँनिर मेरो लिङ्गो गाडेको थिएँ, मैले भेटाइसकेको छु, मेरो 3 राउन्ड पनि पुरा भइसकेको छ, अब म पूजा गर्न गइरहेको छु। त्यतातिर अँधेरो छ, केही देखिँदैन, म प्रयास गर्नेछु भिडियो खिच्नको लागि। गाइस, म एकचोटि मन्दिरमा परिक्रमा गर्न चाहन्छु, यहाँ तपाईँले केही माग्न चाहनु भने चिच्चाएर माग्नुपर्नेछ, यहाँ देख्न सक्नुहुन्छ सबैजना पूजा गरिदिनुहुन्छ, भिड छ अरू बेलाको भन्दा अलि कम गर्छ। हजुर, शुभ नाम भन्नु न। असीम थापा। असीम थापा कहाँबाट आउनुभएको? ए, कति लगाउनु भएको? स्याङ्जादेखि आउनुभएको छ हाम्रो असीम थापा। अब मैले एउटा कुरा सोध्न खोजेको, जस्तो तपाईँ स्याङ्जा उति टाढाबाट आउनुभयो होइन, जस्तो यहाँ सत्यति बजे भनेको त एकदम चिच्चा चिच्चा बर माग्नुपर्छ कि, तपाईँले के माग्नुभयो त? म के नि के माग्नु भयो? बिहा गर्नु भने त अनि बिहा गर्नु छैन भनेपछि तपाईँले जे होस् राम्री श्रीमती पाम भनेर माग्नु भयो मेरो विचारमा है? दुईटा। ओके गाइज, हि इज विलिङ टु म्यारी 2 गर्ल्स नट ओन्ली 1, भनेपछि एउटा चाहिँ बिहा गर्नै चाहनुहुन्न। यहाँ आउनुको मुख्य उद्देश्य के हो हजुरको यहाँ आउनुको? म यहाँ आउनुको मुख्य उद्देश्य अहिलेसम्म नआएको एउटा, अनि यहाँ चिच्चाएर माग्यो कुरा पुच्छ अरे भन्ने मात्र सुनेको भएर त्यहाँ सत्यवती मन्दिरमा, सत्यवती होइन, सत्यवती मन्दिरमा गएर अनि त्यो चिच्चाएर मैले माग्नु भन्दा पनि मागेकाहरूको कुरा सुनेकै धेरै। तपाईँ फर्स्टचोटि हो? फर्स्ट, पहिलोपटक। अनि त्यति बेला मैले आज के वर माग्नु भयो त फर्स्ट? माग्ने भन्दा पनि मैले मागेको कुरा, अरूले मागेको कुरा सुन्दै गएँ।
एक नम्बरमा म सरकारी जागिर खाम, अर्को भर्ती हुँ, अर्को राम्री बुढी पाम, यस्तो यस्तो धेरै कुराहरू मैले सुने. तर त्यो मागेर पाइने कुराहरू भनेको परिश्रम सँगसँगै अगाडि बढ्ने कुराहरू. विशेष के काम लाग्नु भएको? म यहाँ पूजा गर्न आएको, पूजा गर्न हुन्न तर केही पनि डुल्न आएको. डुल्न आउनु भएको? योभन्दा अगाडि आउनु भएको नि? योभन्दा एक वर्ष आइसक्यो. एक वर्ष आयो. यहाँको सिस्टम गरेर बताउनु न त. पूजा पूजाको लागि सबै मान्छे नयाँ मान्छे आउँछ भने त के गर्नुपर्छ त? नयाँ मान्छे आउनु भने सबैलाई सम्मान गर्नु पऱ्यो पहिला. तपाईँले अहिलेसम्म जस्तो अगाडि आउँदाखेरि जति पनि तपाईँको वर माग्नु भयो पुगो पुगेन? मेरो पुगे जस्तो लाग्छ. मलाई चाहिँ पुगे जस्तो लाग्छ है. अरू थाहा भएन, मलाई चाहिँ पुगे जस्तो लाग्छ. ठिक छ. एकादेखिदेखि पूर्णिमासम्म हरेक साल लाग्ने गर्दछ. तपाईँ जरुरी आउन सक्नुहुन्छ र हाम्रो सत्यवती बजेलाई पूजा गर्न सक्नुहुन्छ. र यहाँ चाहिँ तपाईँको त्यहाँ पूजा गर्ने बाहेक कुनै पनि ठाउँमा चाहिँ बाहिर घुम्नु हो भने हरेक ठाउँमा तपाईँको रेस्टुरेन्ट पाउनुहुन्छ. त्यहाँ रेस्टुरेन्टको सिस्टम भनेको तपाईँको त्यहाँ नास्ता खाना पाउनुहुन्छ, हरेक कुरा खाजा खाना पाउनुहुन्छ. त्यस साथमा राम्रो कुरा भनेको के हो भने त्यहाँ चाहिँ डान्सको लागि साउन्ड सिस्टम राखिएको छ. त्यहाँ मजाले तपाईँ डान्स गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ. दाई भन्ने कि भाइ भन्ने कारण नमस्कार. नमस्ते. के भन्दा ठिक होला तपाईँलाई? जस्तो भाइ मैले चाहिँ भाइ भन्दा ठिक होला या दाई भन्दा ठिक होला? ल, 17 वर्ष है. मैले गर्छु भने पूजा गर्छु, पूजा गरेर बोका काट्नुहरू चाहिँ भनेपछि तपाईँको हजुरको मुख्य भूमिका भनेको बोकाहरू काट्नु हो. मुख्य नानु नमस्ते. नानु हजुरको सुन्न भन्नु न. के अरे, के भन्नु? सलिना राणा. के गर्नुहुन्छ आज पनि? म पढ्छु. कतै पढ्नुहुन्छ? टेनमा पढ्नुहुन्छ. आज विशेष यहाँ आउनु कारण के हो हजुरको? मतलब हजुर अगाडि पनि आउनुहुन्छ कि फर्स्ट टाइम? तपाईँलाई कस्तो लाग्छ? जस्तो यहाँ मान्छे एकदम भिड भएर हुन्छ नि त, मा के अरे पूजा गर्न आउने, के अरे भकल गर्ने, यहाँ चाहिँ वरहरू माग्ने, र यहाँको भनेको चिच्चा चिच्चा माग्ने पनि हुन्छ. तपाईँले के माग्नु हो त आज? जस भविष्यमा ठुलो मान्छे पनि बन्न चाहनुहुन्छ? ल, मेरो कामना छ तपाईँ भविष्यमा ठुलो मान्छे हुनुहोस्. अझै पनि लास्टमा जस्तो तपाईँलाई विश्वले हेरिरहेछ, के भन्न चाहनुहुन्छ अन्तमा? के भन्न चाहनुहुन्छ? हजुरलाई धेरै धेरै धन्यवाद है. अरू तपाईँलाई कतिको विश्वास लाग्छ यहाँ हाम्रो सत्यवती बजेको लागि एकदम भिडभाड भइरहेको छ? भनेको हरेक वर्षमा आइरहन्छु किनकि रमा लाग्छ मलाई. त्यो भएर म सधैँ आइरहन्छु कि मनै आनन्द हुन्छ. उहाँहरूले भनिराख्नु भएको छ यहाँ आउनु भनेको स्वर्गमा आए जस्तो लाग्छ भनेर. यदि गाई तपाईँलाई समय मिल्छ भने प्रत्येक सालमा यहाँ चाहिँ मेला लाग्छ, आउनुहोस्, दर्शन गर्नुहोस् र भगवान गर्नुहोस् र हरेक कुरा प्राप्त गर्नुहुन्छ पुग्छ भन्ने आशाहरू. अब त्यहाँनिर हजुरआमाहरू सबले भन्नुहुन्छ, भन्न पर्छ होइन? हो त, हामीले भनिरहेको छ. अब हामीले पुग्छ त थाहा भएन, पछिले थाहा हुन्छ. भक्कलको लागि आउनुभएको कि भक्कल पुरा भएर चाहिँ चढाउन आउनुभएको? भक्कल र पुरा भएको चाहिँ हाम्रो साथीको. हजुर हजुर. म साथीको चाहिँ यो भक्कल पुरा भएको कार्यक्रममा साथ दिन आएको साथीलाई. हजुर गाइज, तपाईँले जो मेरो पछि देख्नुभयो यो पोखरी छ होइन, पोखरीको वरिपरि घुम्न पर्नेछ. र घुम्दाखेरि विशेष के ध्यान दिनुपर्छ भने तपाईँको बिजोडामा घुम्नुपर्छ. तपाईँ एकपटक घुम्नुहोस् या तिनपटक घुम्नुहोस् या पाँचपटक घुम्नुहोस् या सातपटक घुम्नुहोस्, त्यसरी घुम्ने चलन छ. र तपाईँको एकपटक घुमेर आफ्नो लिङ्गोलाई गाड्नुपर्नेछ भने त्यसपछि गएर फेरि अझै दुई राउन्ड मारेर तेस्रो राउन्डमा त्यो आफूले गाडेको लिङ्गोलाई चिनेर त्यहाँ चाहिँ अगरबत्तीले पूजा गर्नुपर्नेछ. यहाँको सिस्टम रहेको छ. भाइ
माथि घण्टा राखेको छ जुन चाहिँ बजाइराख्नुभयो। म पनि एकपल्ट ट्राई गर्न चाहन्छु। ठुलो घण्टा छ माथिमा। अब म परेवा उडाउन गइरहेको छु। यहाँ मेरो दाइले दिनुहुन्छ। हजुर, शुभ नाम दाइ? मेरो नाम सप्तती ताल संरक्षण तथा मन्दिर विकास समितिको सचिव लाल बहादुर दर्लामी। मलाई दाजुभाइ नै रहेछ है, यसो मुख पनि देखाइहाल्यो मैले। धेरै धन्यवाद दाजुलाई। हुन्छ, परे म ल्याइसकेको छु यहाँ गाइस। अब म यहाँ मनसाउन भनेको छु, यहाँको सिस्टम मनसाउने छ। ल भाइ, मनसाइदिनु पर्छ। दुईवटा अहिलेसम्म त बनाएन, एकछिन दुइटै अगाडि सक्यो नि, अगाडि मिलाउनुहोस् त, मिलाइदिनु मात्र। दुइटा मिलाएर दिनु त बल्ल बल्ल हुन्छ। ए हवस् तरी यहाँ गाई तपाईँ देख्नुहुन्छ, यहाँ दुईवटा परेवाको जोडी छ। म सत्यवती बजेलाई चाहिँ चढाइदिन गइरहेको छु। यहाँ मनाउने काम भइरहेको छ। धेरै धन्यवाद भाइ। अब के गर्नु पर्यो भन्नु? यो परेवा जय सत्यवती बजाई लक्ष्मीको।